अनुजाले हारेको छ हैन अनुजाले जितेको छ के तपाईको हो आज जेनिस बाबुले टफी उसालेको छ तर त्यो मरेको आत्मा जुन हुन्छ नि एउटा अजर अजर अमर भन्छ नि त्यो अजर अमरले चाहिँ अनुजालाई आशीर्वाद दिइरहेछ के आज जहिले जेनिसले जित्नु हार्थ्यो तर आज जेनिसले जितेछ नि त उसको मम्मीले उलाई एउटा माथिबाट आशीर्वाद दिइराख्नु भएको छ जेनिसले टफी उचालिरहेछ यो त मेरो लागि खुसीको कुरा हो नि र हिजो पनि हामीले लास्ट आवरमा गएर चाहिँ जेनिसको अङ्कल र म भएर जेनिसलाई अगाडि बढौँ सपोर्ट गर्छु म भनेर त्यतिखेर पनि हामीले एउटा सेयरिङ गरेर हामी अगाडि बढेको जे पनि हाम्रो कमजोरी हो यो होइन भोइसलाई त अब उसले अब भोटिङ गराएको हो नि होइन अब हामीले आफै जाने जाने पैसा लगानी गर्छौँ भोटिङ किन्छौँ दुनियाँ थोक गर्छौँ भने त्यो त हाम्रो कमजोरी हो क्या हाम्रो नानीहरूलाई नै हामीले अलिक पछाडि पार्ने कुरा हो अब यथार्थ भन्नुपर्दा मैले पैसा खर्च गरिनँ तपाईँलाई चारै नै पैसा खर्च गरिनँ किनभने म भोटिङ गरेर पैसामा चाहिँ नानीलाई आफ्नो कलालाई बेच्न चाहिने क्या मैले अहिले लास्ट टाइममा चाहिँ तपाईँहरूले जेनिसलाई चाहिँ सपोर्ट गर्नुभएको थियो भोटको लागि किन आफ्नो छोरी छोडेर चाहिँ यस्तो यस्तो के हो भने नि तपाईँको जस्तो अनुजा छँदैछ अनुजा र जेनिसलाई मैले अझै बढी जेनिसलाई हेर्नुपर्छ क्या किनभने अनुजा त मसँग छ नि त ऊ त उसको बाबा मम्मी हामी दुईजना छौँ उसको त मम्मी मरेर गएको छ बिचराको होइन अनि उसलाई हामीले मा दर्शकवृन्द नमस्ते र आज मसँग हुनुहुन्छ ग्रान्ड फिनाले हिजो मात्र सकिएको छ द बोइज किड्स नेपालको र फाइनलसम्म पुग्नुभएकी एकजना अत्यन्तै ट्यालेन्टेड अनि एकदमै राम्री सानी नानी हुनुहुन्थ्यो अनुजा कडरिया हुनुहुन्छ र अहिले मेरो साथमा हुनुहुन्छ र उहाँको चाहिँ पिता पनि हुनुहुन्छ अब उहाँको यो छोटो जर्नी अनि अबको फ्युचर प्लानहरू के छ त सानो नानी हुनुहुन्छ यो विषयमा कुराकानी गर्नेछौँ सर्वप्रथम त अनुजा स्वागत छ थ्याङ्क यू धन्यवाद ओके हिजो भर्खर सक्यो है ग्रान्ड फिनाले सक्यो है ओके कस्तो लागिरहेछ अहिले अनुजालाई कस्तो फिल भइरहेछ खुसी लागिरहेछ खुसी लागिरहेछ ओके टाइटल जित्छु त्यो यत्रो रहेछ नि त्यो भोइसले दिएको मायाको चिनो अवार्ड त्यो चाहिँ जित्छु जस्तो लागेको थिएन थियो कि थिएन अनुजालाई थिएन थिएन किन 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 जित्छु विनर हुन्छु भन्ने चाहिँ कतिको थियो अनुजालाई थिएन थिएन किन किन नभएको होला यति धेरै मेहनत गरिरहनु भएको थियो है यस्तो मिठो गीत गाइरहनु भएको थियो धेरै चाहिँ अडियन्सहरूले मन पराइदिनु भएको थियो धेरै फ्यानहरू बढ्नु भएको थियो तर पनि किन लागेन अनुजालाई म विनर हुन्छु भनेर चाहिँ अनि बाले भुटै हाल्नु भएको थिएन फाइनलसम्म पुगिहाल्यो अब किन हाल्नु पर्यो ओके ओके बाबाको राज खुल्नु भयो है बाबाले भोट हाल्नु भएन भन्नुभएन बाबा भोट हाल्नुपर्छ भनेर भन्नुभएन भनेको हालिदिन्छु भन्नुहुन्छ तर ओके बाबाले भोट नहालेर कतिको रिस उठेको छ अनुजालाई छैन छैन ओके ल ठिक छ ओके अब यति सानो नानी है यसपालि चाहिँ यो भोइस किड्सको पहिलो सिजनमा यति धेरै सानो सानो नानीहरूले यति राम्रो राम्रो गाउनु भएको छ होइन सबैजना छक्क परेको छन् होइन अब अनुजाको चाहिँ कस्तो यो सानैदेखि भन्दा अब सानो त सानै हुनुहुन्छ कसरी यसमा लगाव बढेर यो भोइस किड्समा ल्याउनु पर्छ भन्ने सोच कसरी आयो सर त्यही त सानैदेखि ऊ अब ट्यालेन्ट थियो होइन गीत गाउँथ्यो राम्रो गाउँथ्यो 3.5 वर्षदेखि नै उसले स्टेज पर्फर्मेन्सहरू गरेको थियो माइकसम्म सक्दैन थियो तर पनि गीत गाउँथ्यो भने स्कुलको प्रोग्रामहरूमा
त्यो समय देखि नै अब उले चाहिँ गीत गाउन सक्ने रहेछ भन्ने हामीलाई एउटा फिल भयो त्यो अनुसारले चाहिँ अगाडि बढाउने काम गरियो भनौँ यसले घरको माहौल वातावरण अथवा त्यो एउटा जिनबाट पनि आउँछ भन्छ घरमा कोही तपाईँहरू गाउनुहुन्छ होइन हामी त सङ्गीतको लागि त सबै हाम्रो फ्यामिली नै रुचि राख्छ होइन अब उसको ठुलो मम्मी हुनुहुन्छ राम्रो गायिका पनि हो धेरै अगाडि हो हुनसक्छ मिडियाहरूमा उहाँ आउन चाहनु भएन तर पनि अहिले क्लासिकलको दुनियाँ हेऱ्यो भने उहाँलाई चाहिँ जे होस् एउटा लता मङ्गेश्वरको पनि एउटा उपाधि दिन सकिन्छ त्यति राम्रो गाउनुहुन्छ तर त्यो मिडियामा आउन चाहनुहुन्न त्यो आफ्नो पक्ष हो अढाई तिन घन्टा रिया साधना गर्नुहुन्छ र त्यो मात्रै नभएर हाम्रो फ्यामिली चाहिँ पहिलेदेखि पनि यस्तो सङ्गीतप्रतिमा चाहिँ हामी रमाइरहेको थियौँ भनौँ न पहिलेदेखि नै त्यो पनि हो अब उसको अब जुन एउटा पूर्वजन्मकोमा पनि हुन्छन् होइन त्यो पनि रहेछ भन्ने बुझ्ने कुरा चाहिँ मलाई लागिरहेछ अब अहिले आएर चाहिँ उहाँले हजुर उहाँको चाहिँ ठुलो मम्मीको पनि धेरै तारिफ गर्नु उहाँको नाम पनि सुनाउन उहाँको मिरा कडरिया उहाँको चाहिँ मातृया कडरिया थियो तर मिराबाई जस्तो तिमीले गीत गायो भजन गायो बुहारी तिम्रो नाम चाहिँ मिरा कडरिया राखिदिन्छ है म मिराबाई जस्तो हुनु है तिमी भनेर मेरो बुवालाई राखिदिनु भएको नाम हो होइन मैले अब त्यस्तो गाउने भन्दा अनि अब तबलाहरू बजाउँथेँ पहिला होइन त्यस्तो थियो अब अब भर्खरै ग्रान्ड फिनाले सकिएको छ होइन यहाँलाई चाहिँ कस्तो लागिरहेछ अब छोरीले चाहिँ टाइटल होल्ड गर्छ भन्ने कतिको विश्वासमा हुनुहुन्थ्यो र त्यो विश्वास कतिको टुटेको अनुभव गर्नुभएको छ होइन मैले जितेको छु यसपालि हारेको छुइनँ जेनी सुप्रीति बाबु ऊ जहिले फर्स्ट हुन्थ्यो छोरी चाहिँ ऊ सेकेन्ड हुन्थ्यो जहिले पनि जेनी सुप्रीति बाबु उसको मम्मी मर्नुभन्दा अगाडि हामी पुगेका थियौँ उसको घरमा एउटै सङ्गीत विद्यालयमा पढ्छन् उनीहरू दुईजना अघि बिहान दिपक सर पनि अहिले हजुरहरूसँग भेट भएन त्यहाँ सानो काममा जानुभयो रहेछ डेथ हुनुभन्दा अलिकति अगाडि यो कुरा भएको थियो भनौँ न अब मेरो नानीको अन्धकार हुन्छ होला जिन्दगी भन्नुभएको थियो तर मैले लास्ट टाइममा चाहिँ भोइसमा आएर नानीलाई लिएर आइसकेको थिएँ त्यतिखेरको अवस्थामा चाहिँ कर्ण सरसँग सर यो नानीको यस्तो एउटा प्रतिभा छ उहाँको दीपक सरले चाहिँ त्यो नानीको गुरुले यो अनुजाको पनि गुरु उहाँको पनि गुरुले चाहिँ यो पठाइदिनु भएको छ उसको मम्मी त मरेर जानुभयो यो नानीलाई पार्टिसिपेट गराइदिनु होला सर प्लिज भनेर मैले रिक्वेस्ट गरेको अनि त्यो गरेपछि उहाँले ओके गरिदिनु भयो त्यो नानी जति बढ्दै गयो मलाई त्यति खुसी लागेको अनुजाले हारेको छ होइन अनुजाले जितेको छ क्या तपाईँको हो आज जेनिस बाबुले ट्रफी उचालेको छ तर त्यो मरेको हातमा जुन हुन्छ नि एउटा अजर अमर भन्छ नि त्यो अजर अमरले चाहिँ अनुजालाई आशीर्वाद दिइरहेको छ क्या आज जहिले जेनिसले जित्नु हार्थ्यो तर आज जेनिसले जितेको छ नि त उसको मम्मीले उसलाई एउटा माथिबाट आशीर्वाद दिइराख्नुभएको छ जेनिसले ट्रफी उचालिरहेको छ यो त मेरो लागि खुसीको कुरा हो नि र हिजो पनि हामीले लास्ट आवरमा गएर चाहिँ जेनिसको अङ्कल र म भएर जेनिसलाई अगाडि बढौँ सपोर्ट गर्छु म भनेर त्यतिखेर पनि हामीले एउटा सेयरिङ गरेर हामी अगाडि बढेको जेनिस बाबु जति अगाडि बढेको थियो मलाई त्यति उसले एउटा अवार्ड पाएको बेला पनि पर्फमेन्स डेको जुन पाएको बेला पनि त्यो पर्फमेन्स पाएको बेला पनि जेनिस बाबुले पनि त्यस दिन पाउँछ होला भनेर मैले कत्रो आशा भएको थिएँ हो ठिक छ राम्रो प्रतिभाले पनि पाएँ पास इन्डी शेर्पाले पाएको थियो त्यतिखेर त्यसलाई पनि म सम्मान गर्छु तर उसैले पाउँछ होला भन्ने मलाई त्यतिखेर त्यो पनि मैले अफिसमा पुगेको थिएँ क्या र आज जेनिस बाबुले जित्दाखेरि मलाई धेरै खुसी छु ऊ पनि खुसी भएको छ छोरी पनि खुसी भएको छ यहाँले चाहिँ जस्तो सेयरिङको कुरा गर्नुभयो नि यो सेयरिङ भन्नाले कस्तो यो भोट सेयरिङ होइन जो हामी हाम्रो पक्षबाट चाहिँ तपाईँलाई हामी सपोर्ट गर्छौँ है मेरो आफन्तलाई पनि बरु नानीलाई कसरी हुन्छ सपोर्ट गरेर अगाडि बढाउँ भन्ने कुरा भएको थियो भन्नाले अहिले लास्ट टाइममा चाहिँ तपाईँहरूले जेनिसलाई चाहिँ सपोर्ट गर्नुभएको थियो भोटको लागि किन आफ्नो छोरी छोडेर चाहिँ यस्तो के हो भने नि तपाईँको जस्तो अनुजा छँदैछ अनुजा र जेनिसलाई मैले अझै बढी जेनिसलाई हेर्नुपर्छ क्या किनभने अनुजा त मसँग छ नि त ऊ त उसको बाबा मम्मी हामी दुईजना छौँ उसको त मम्मी मरेर गएको छ बिचराको होइन अनि उसलाई हामीले माया नगरेर कसले गर्छ भनौँ न त्यो पनि हो तर एक किसिमले त आफ्नै छोरी पनि ल्याउनु भएको छ होइन अनि अलिकति जस्तो उसँग भएको प्रतिभा कला क्षमता उसलाई अरूलाई हामीले सम्मान दिउँ अरूलाई हामीले माया दिउँ भनेदेखि हामीले अझै बढी माया पाउँछ क्या त्यो मैले बुझेको कुरा थियो
कति भोट हाल्नु भयो त अनुजाको मा आएको भोटहरु चाहिँ कति दिनु भयो त कति पर्सेंट कति भोट हाल्यो भन्दा भन्नु भन्दा पनि जस्तो हामीले मैले गर्ने कुरा हामीले गर्ने कुरा के गर्यो त भन्दाखेरि हामीले झापामा चाहिँ गाडीमा हामीले साउन्ड सिस्टम डीजेहरु लगाएर एकतिर हामी जेनिस उपृतिको फोटा टास्थ्यौ अर्कोतिर अनुजा कडाइरको फोटा टासेर हामीले झापा चाहिँ पूर्ण रूपमा चाहिँ हामीले 4 दिन सम्म रैली गरायौ के त्यो मैले सपोर्ट गरेको कुरा भनेको हामीले गरेको जस्तो सरगम संगीतलाई प्लस म हामीहरु गरेको कुरा थियो भनेपछि भोटै चाहिँ आफ्नो साइडको आको भोटै चाहिँ दिनुभा होइन त्यो चाहिँ होइन यस्तो नि जस्तो मसँग आके हामी सबै त आउने भोट त होइन नि त जस्तो हामीले त एडभर्टाइज गर्ने अनि ल यस्तो है हाम्रो दुईटा नानी है भनेर हामीले त सबैले शेयरिङ गर्ने कुरा हो नि त भनेपछि जेनिस र अनुजाको चाहिँ संगीत विद्यालय चाहिँ एउटै हजुर अनि उहाँ चाहिँ जहिले पहिलो जेनिस चाहिँ जहिले दोस्रो हुन्थ्यो जस्तो प्याप्सन फर्स्ट हुँदा अनुजा फर्स्ट भएको थियो जेनिस सेकेन्ड भएको थियो अनि जे जिल्लामा जिनामा चाहिँ जिल्लामा गएर चाहिँ अनुजा फर्स्ट भएको थियो तर त्यहाँ चाहिँ के भन्यो उसलाई उत्कृष्टमा राख्यो एउटा जुनियर लेभलको हो हामीलाई प्रदेशमा लान गाह्रो छ त्यसमा हामीलाई तपाईँहरूले अनर्थ नलिदिनु होला भनेर भन्ने कुरा भएको थियो त्यसरी अगाडि बढ्दै गएको क्रम हो यो होइन त्यही त अब के भन्ने राम्रो कुरा छ मेरो लागि चाहिँ खुसीको कुरा छ भनेपछि यो जुन चाहिँ रिजल्ट अनाउन्स भयो होइन यसमा तपाईँ सन्तुष्ट एकदम म चाहिँ हार्डली ह्याप्पी छु अब ओके अनुजा अब गफ त धेरै गरियो बाबासँग अब तपाईँको गीत सुन्ने बेला हो है ल गीत सुनाइदिनुहोस् त मिठो पाउजा कोही पाउजु बाद मेरो मायाले मलाई बोलायो मेरो पाउजा कोही पाउजु बाद मेरो मायाले मलाई बोलायो सपना भरी तिमी आऊ प्रियतमा विपना भरी तिमी आऊ सपना भरी तिमी आऊ प्रियतमा विपना भरी तिमी आऊ मेरो हृदयको देव बनेर अर्को जन्म तिमी मेरो हृदयको देव बनेर अर्को जन्म तिमी आऊ मेरो पाउमा आज कोही पाउजु बाद मेरो मायाले मलाई बोलायो हो हो यति सानो उमेरमा यस्तो खतरा है बाफ्रे क्लासिकल र क्लासिकल नै बढी गाउनुहुन्छ तपाईँ होइन अरू जन्द्रामा पनि इन्ट्रेस्ट छ यहाँको ठिकै क्लासिकलतिर चाहिँ यहाँको इन्ट्रेस्ट बढ्यो होला अनुजा क्लासिकल मैले बच्चैदेखि गाउन थालेको होइन फर्स्टमा चाहिँ मैले एउटा कहाँको थियो बच्चाको गीत फर्स्टमा सिङ्गिङ सुरु हुँदा इन्ट्रेस्ट हुँदा अब यहाँनिर यत्रो लामो समयसम्म चाहिँ द भोइसको चाहिँ साथीहरूसँग भेट भयो अब आजदेखि त कोहीसँग भेट पनि हुँदैन होला होइन सबैभन्दा फेभरेट चाहिँ को रहनु भयो त्यतिभरिमा भन्नुहोस् त साथीहरू दिदीहरू दादाहरू होला मैले अघिको मिडियामा भनेको थिएँ सुसमिता कुर्छे मलाई लास्तै तर माया पनि गर्छिन होला नि त मलाई पनि गर्छ सुसमी श्रेषी अनि मेरो दिदीहरू सरगम अनि अरू अरूको सबैजना हो साथी त सबैजना हो ओके तपाईँलाई चाहिँ को चाहिँ विनर बन्छ जस्तो लागेको थियो त्यो त अब के थाहा नि हामीलाई अब अनुजा मात्रै हो कि यहाँको सन्तान के कस्तो छोरो पनि छ अस्ति नै आउनु भएको थियो के भन्नुभयो त दादाले अनुजाले ट्रफी नलिँदाखेरि लिन नपाउँदाखेरि भिडियो कल त गर्नु भिडियो कल भएन भएन के भन्नुभयो दादाले खोइ म त निदाइहालेँ हिजो 1 बजी निदाएको कस्तो निन्द्रा लागेको मलाई बेलुकाको
उता अब घरमै बुवा आमा हुनुहुन्छ हैन घरमै उरन्छिन म चाहिँ हार्डवेयर बिजनेस गर्छु अब के छ त अनुजालाई नेक्स्ट टाइम पनि ल्याउने सोच बनाउनु भएको छैन यस्तो जस्तो उसको एउटा प्लेटफर्म जुन भोइसले गरायो हैन त्यो हामीले गरायौं अब विशेष उल्ला भनेको अब एजुकेसनलाई पनि अलिक बढी हामीले प्राथमिकता दिनुपर्छ क्लासको फर्स्ट हो नानी हैन र त्यसको साथमा अब उसलाई भनेको यतिले एउटा लेभलमा पुर्याउने काम गर्छ भने अब यहाँदेखि उता चाहिँ अब हामीले साधना गर्ने टाइम हो नानीको लागि उसलाई सङ्गीतको साधना गर्नुपर्छ मैले धेरै साधना गर्नुपर्छ प्लस पढाइलाई पनि अगाडि बढाउनुपर्छ अब त्यसरी चाहिँ अगाडि बढाउने अहिले अब प्लेटफर्ममा गइहाल्ने मेरो इच्छा नानीलाई लिएर जाने इच्छा छैन अहिले होइन जस्तै नि यो चाहिँ अब यो भोटिङ सिस्टमहरू चाहिँ एकदमै महँगो होइन एकदमै टफ कम्पिटिसन प्रतिभाको भन्दा पनि अब यो भोट किन्नु पर्दाखेरि पैसाको कम्पिटिसन भयो भन्ने कुराहरू पनि आइरहेछ नि के भन्नुहुन्छ तपाईँ यो विषयमा त्यही त अब यो भोइसलाई उसलाई भन्ने भन्दा पनि हाम्रो कमजोरी हो यो होइन भोइसलाई त अब उसले अब भोटिङ गराएको हो नि होइन अब हामीले आफै जाने जाने पैसा लगानी गर्छौँ भोटिङ किन्छौँ दुनियाँ थोक गर्छौँ भने त्यो त हाम्रो कमजोरी हो क्या हाम्रो नानीहरूलाई नै हामीले अलिक पछाडि पार्ने कुरा हो अब यथार्थ भन्नुपर्दा मैले पैसा खर्च गरिनँ तपाईँलाई चारै नै पैसा खर्च गरिनँ किनभने म भोटिङ गरेर पैसामा चाहिँ नानीलाई आफ्नो कलालाई बेच्न चाहिने क्या मैले त्यो हो ठिक छ अब म चाहिँ भोइसलाई चाहिँ गलत देख्थिनँ अब उसले त प्लेटफर्म दियो नि त यतिसम्मको प्लेटफर्म दियो होइन अब हामी नै तछाड मछाड गर्छौँ अब मेरोलाई लान पाए हुन्थ्यो उसकोलाई लान पाए हुन्थ्यो भनेर हामी उफ्रिन्छौँ गर्छौँ होइन त्यो त हाम्रै कमजोरी पक्ष हो मलाई लाग्छ जस्तै अब यो एउटा राम्रो प्लेटफर्म पनि हो बच्चाहरूको लागि होइन अनि तर अहिले चाहिँ अब कस्तो कुराहरू पनि आइरहेछ भने अब 15 लाख नगद अनि अब ट्रफीहरू केही भयो होइन अब त्योदेखि बाहेक त अब 1 करोडभन्दा बढी पनि खर्चिन थालेका छन् खर्चिएको पनि छ भन्ने कुराहरू पनि आइरहेछ होइन यसले त एकदमै टफ कम्पिटिसन पनि देखायो र अब यस्तो कुराहरूले चाहिँ झन् भविष्यमा चाहिँ यस्तो रियालिटी सोहरू चाहिँ को चाहिँ भविष्य कस्तो होला कतातिर जाला के सोच्नु भएको छ यहाँ त्यही त हजुरलाई भने नि भने त्यो भोइसले मागेको होइन क्या मलाई लाग्छ होइन भोइसले चाहिँ मागेको होइन अब हामीले दिन्छौँ भने त उसले लिन्छन् नि अब त्यो चाहिँ अब के भन्ने हो यो अब सिस्टमलाई अलिकति के यस्तो हुनुपर्छ मेरो विचारमा चाहिँ होइन अब जस्तो जजहरू कोचहरू चाहिँ एउटा मैले चाहिँ आफूले प्रष्ट अब बुझेको कुरा है यथार्थ पनि हो होइन कोचहरू चाहिँ जुन फ्रिडम हुनु पऱ्यो त्यो पाएनन् क्या कोचहरूमा पनि अधिकार कोचलाई भनेर कोच भनेर त्यो कुर्सीमा राखिन्छ भने कोचहरूको एउटा उनीहरूको पनि एउटा चाहिँ अधिकार हुनुपर्छ त्यो अधिकार चाहिँ कोचले पाएँ जस्तो मैले फिल गरिनँ आफूले चाहिँ आफ्नो ठाउँबाट होइन 50% चाहिँ कोचमा र 50% भोटिङमा जानुपर्छ अनि अलिकति न्यायपूर्ण हुन्छ एकदम अनुजा फेरि ल गीत सुनाऊ अघिदेखि गीत सुनाऊ सुनाउँछु भनिरहनु पनि भएको छ है चलमल चलमल गरे गरे गीत सुनाउनुको लागि होला भने त सानी सपनी सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सानी सपनी सा ग ह उजी तिर गई यहाँ रे र गई नतिजा आफै तिर पारेर गई उजितेर गई यहाँ रे र गई नतिजा आफै तिर पारेर गई हिजो निम्ता दे बाँच्न दिलमा हिजो निम्ता दे बाँच्न दिलमा आज काड तरले बरेर गई
उजितेर गई या हारेर गई नतीजा आफै तिर पारेर गई प्रीत को एउटा फूल थियो बगैचामा प्रीत को एउटा फूल थियो बगैचामा आकाशबाट सिना झरेर गई आकाशबाट सिना झरेर गई बाँच्दै त थिए घायलै भए पनि मुस्कानको छुरा रोपी मारेर गई उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई नतिजा आफैतिर पारेर गई थ्याङ्क यू कस्तो मजाले गाउनुहुन्छ है अनुजा यति सानो उमेरमा पछि त नेपाल विश्वकै नम्बर वान गायिका हुनुहुन्छ होला होइन थ्याङ्क यू ओके रियाज चाहिँ उहाँको दिनै हुन्छ डेली हुन्छ दिपक रामाजी गुरु हुनुहुन्छ अहिले चाहिँ भर्खर निस्किनु भयो क्या तपाईँको उहाँ पनि आउनुभएको थियो बिहान 5 बजीदेखिको उसको क्लास हुन्छ 7 बजीसम्म अनि बेलुका 4:30 4:30 हामी जान्छौँ 4:30 बजी 5 बजीदेखि क्लास हो नि त तिम्रो अनि जस्तैसुकै जाडामा पनि छोरी जाउँ ल टाइम बेला भयो भनेपछि जुरुक्क उठ्ने अनि ठिक छ उसको अब जस्तो अलङ्कारहरू गर्दा पनि 300 ओभर स्पिडमा गरिदिन्छ होइन खुसी लाग्छ बेलुका 7 बजीदेखि 8 बजीसम्म उसको मेरो टाइम हुन्छ अनि रियाज गर्छौँ बाबा छोरी मम्मीले पढ्नलाई प्राथमिकता दिनुहुन्छ म सङ्गीतलाई अलिकति प्राथमिकता दिन्छु होइन यस्तो यस्तो दिनचर्या गइरहेछ घरमा अनि बाबाले बोल्नुहुन्छ अनुजा न गीत गाउन भन्नुहुन्छ अनि ए अनि माउले भन्नुहुन्छ पढ्न आइज न के भोलिदेखि एक्जाम छ अनि फेरि बाबाले सक्दिनँ है म त के भनेपछि मम्मीले पनि एउटा कुरा गर्नुहुने बाबाले के एउटा कुरा गर्नुहुने अनुजाले के गर्ने अनि म केही पनि गर्दिनँ भनेर सुतिदिन्छु ओके अनि जेनिस चाहिँ कस्तो लाग्छ त अनुजा साथी दादा होइन दादा हो साथी होइन सिक्समा पढ्नु कस्तो लाग्छ त जेनिस राम्रो लाग्छ जेनिसले जित्दाखेरि खुसी हुनुहुन्छ नि एकदम खुसी मनमा आफूले नजित्दा मनमा कता कता दुःख चाहिँ लागेको छैन अनुजालाई त्यहाँ जाँदा चिराएको थियो तर मामुले सम्झाउनु भयो आँसु झऱ्यो कि झरेन अनुजाको झरेन झरेन ओके अब के बन्ने त भविष्यमा गायिका नै बन्ने होला अरू पनि सोध्छ केही अनुजाको मनि नारायण गोपाल जस्तै सिङ्गर भन्ने ए भनेपछि नारायण गोपाल त केटा पो त तारा देवी अरुणा लामा जस्तो भन्ने ओहो यति सानो उमेरमा है यस्तो धेरै चाहिँ ठुलो ठुलो चाहना सोख है ओके ल अब चाहिँ लगभग हामी कार्यक्रम अन्ततिर पनि छौँ अब तपाईँलाई माया गर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई थ्याङ्क यू मलाई यहाँसम्म पुर्याइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच ओके ल ओके सर के भन्नुहुन्छ त्यही त हामी अब साँच्चै नै भन्नुपर्दा कडरिया भनेर हजुरहरूले नाम पनि सुन्नुभएको थिएन होला कडरिया कडरिया जस्तो भन्न खोजेको धेरै सानो सङ्ख्यामा भएको कडरिया परिवार यो परिवारलाई चाहिँ आज नानीले चिनाउने काम गरिरहेछ गर्व गरिरहेछ खुसी लागेछ र सबैमा धेरै धेरै धन्यवाद नानीलाई माया समर्थन गर्नुभयो हजुरहरूलाई पनि अब यसरी नै अगाडि बढाउने एउटा प्रेरणा मिलोस् नानीलाई अगाडि बढाइदिनुहोस् भन्ने आशीर्वाद माग्छु थ्याङ्क यू सो मच र अनुजालाई आगामी दिनको धेरै धेरै शुभकामना अब भविष्यमा एकदमै ठुलो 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 सिङ्गर भएको हेर्न पाऊँ है त हुन्छ थ्याङ्क यू सो मच